सबैले नै दिदार हुन्छ जति बेला त्यति बेला मान्छे पाक्छ जति बेला पाक्छ त्यति बेला मान्छे तितो हुन्छ आँगन मुङ्गलान बन्छ दैलाको ठेला पहाड बन्छ बुढो भएपछि आउँछ एक दिन त्यो दिन हामी धेरै दुःख छ सबै कुरा पाएका मिठो मान्छे पाएका मिठो हुन्छ र मान्छे पाक्यो भने तितो हुन्छ उल्टो छ यो संसार हामी पनि एक दिन त्यही पाकेको मिठोबाट तितो बन्ने दिन आउँछ कोही आइसक्यो कोही आउँदैछ त्यही भएर जति पाउँछौ जिउन जिन्दगी त्यो समय राम नाम माड मात्रै बाँचौ राम नामले मात्रै बाँचौ यो जिन्दगी कर्कलाको पानी जस्तै हो यो पुष्माघ महिनामा कर्कलामा गएर पानी हेरौँ त आकाशको शीतले परेको पानी कर्कलामा मोतीको दाना जस्तो टल्कन्छ हेर्दा त परम सुन्दर छ जब त्यो पातबाट झर्छ त्यो पानी अस्तित्वविहीन भएर जान्छ त्यही भएर यो जिन्दगी के हो कर्कलाको पानी जस्तै छ भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो कोही भन्छन् जिन्दगी हो भजन गाउँदै गयो रमाइलो सबै हात माथि गरेर भजन गाउँदै गयो रमाइलो राजा परीक्षितले लेखित थाल्नु
तपाईले विचार गर्नुहोस् राजा परीक्षितले विचार गर्नुभयो यसले अति अन्याय अत्याचार दुराचार गरेको छ यसलाई मारिदिन्छु विचार गर्नुभयो हातमा धनुबाण लिएर राजा परीक्षितले जब कलि हेमाल लाग्नु भयो धनुबाण अभिमन्त्री भएर लाग्नु भयो कलि यसो यो सबै राज्य हजुरको डर लाग्यो महाराज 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 मबाट ठुलो गल्तीको क्षमा महाराज हजुरको म पाउसम्म छु गुड बस वान दुई थ्री चार महाराज यतिको महाराज यो धेरै आङ्गिरिङ भयो महाराज म अन्याय अत्याचार दुराचारले म तिमीलाई दण्ड त दिने नै छु महाराज यत्र त्यत्र सर्वत्र हजुर पनि राज्य छ महाराज उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गा सागरसम्म त्यसैले महाराज कृपा गरेर मलाई दण्ड नदिनुहोस् हजुरको कुनै पनि राज्यमा एउटा सानो क्षेत्रमा भने पनि मलाई बस्न दिनुहोस् महाराज मेरो राज्य उत्तर हिमालयदेखि दक्षिण गङ्गा सागर मात्रै थाहा भयो हजुर बाबा थाइल्यान्डदेखि पश्चिममा रसासम्म थाहा थिएन भनेपछि तिमी मर्न चाहँदैनौ तिमी मेरो शरणमा आएका छौ शरणमा आएकालाई मार्न हुँदैन यो नीतिको कुरा हो जब तिमी शरणमा आएका छौ भने म तिमीलाई दण्ड त दिने नै छु आजदेखि जहाँ द्युत पावनम स्त्री यत्र धर्म चतुर्विधः जहाँ अन्याय अत्याचार दुराचार हत्या हिंसा स्त्री प्रसङ्ग हुन्छ त्यो ठाउँमा तेरो वास हुन्छ पनि एउटा उत्तम गुण छ महाराज उत्तम गुण छ के छ त्यस्तो नयोगेन समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तन महाराज यज्ञ फल सत्य त्रेता द्वापरमा यज्ञ भ्रम इत्यादि गरेर प्राप्त गर्न सकिँदैन थियो महाराज त्यही फल मेरो कलियुगमा केवल हरिको संकीर्तन गरेर मात्र पाइन्छ महाराज उसो भने सबै अन्याय त्यो हरिनाम संकीर्तनको फलले स्वर्ग प्राप्त हुन्छ हो महाराज तमा यो धर्म छ ठिकै छ उसो भनेदेखि तैले भनिहालिस मैले तँलाई यी चार ठाउँ त नराम्रो लाग्यो होइन तँलाई एउटा थाहा नै छ जुन ठाउँ यस्तो हो कसैले आफ्नो कमाइद्वारा पसिनाद्वारा रगत बगाएर कमाएको चाहिँ होइन है नि फेरि तर जसले अन्याय अत्याचार दुराचार भ्रष्टाचार पापाचार अचार के भयो यो कुन चार भित्र पर्यो अचार यो तिन चार पछिको अचार अचार हाँ यो अचार होइन दुराचार भ्रष्टाचार जसले चोरीबाट यदि कसैले कमाएको धन पैसाबाट किनेको संपत्ति भन्न भन्न हाम्रो महिला रे संपत्ति भन्न भन्न हाम्रो
सरस्वती नाम गरेको नदी को तट मैले राजा परे छे 64 हाथ को मंडप बनाएर बस्नु भो र प्रश्न गर्नु छ लो भन्नु आज को सातौं दिन में मर्नेले के गर्नु पर्छ सात दिन में मर्नेले के काम गर्नु पर्छ सबै आए सुन्नुहुन्छ तर कसैले बताउन सकेन किसी बेला में भगवान का परम भक्त जब हमीर दुख पर्च अंतिम में शास्त्र ने पत्नी चिनीने अति दुख पर्दा यदि आफूले कमाउन्जेल साथ आफूले सकुन्जेल श्रीमती ने साथ दिने कमाउन छोड़े पछि छोड़ी दिने त्यो श्रीमती भन्दैन रे बन्धु चिनीने पत्नी धन पैसा सकिदा पनि जसले साथ दिन्छ त्यो पत्नी भन्न सक्छ जो अति दुख पर्दा नि साथ दिन्छ त्यो दाजुभाइ भन्न सक्छ बन्धु चिनिने अति दुख पर्दा पत्नी चिनिने धन हान सकिदा धन धान्य सबै चीज सकिदा पनि यदि साथ छोड्दैन भने वास्तविक जीवन साथी भनेको त्यो हो दुख पर्दा पनि यदि साथ दिइरहन्छ भने देखि सच्चा दाजुभाइ भनेको त्यो हो राजा परीक्षित शराब पर्यो सातौं दिन में तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने जब भाई अगति परेर मर्दैछ तर दाईले त्यसलाई गति प्रदान गर्न सक्छ भने देखि दाई जानै पर्छ तर यो समाज त्यो छैन अहिले दाजु भाई नि आउँदैन पानी सम्म खाउँदैन प्राण छुटी जाने दाजुभाई को संबंध बिग्रियो भने त्यति नराम्रो हुन्छ यो समाजमा तर त्यो होइन जब भगवान रामले रावणलाई मार्न लाग्यो मार्नु भयो रावण अन्तिम सास फेर्दै थियो भगवान राम जानु भयो रामले गएर रावणलाई भन्नु भयो ल भन के चाहियो तिमीलाई रावणले भने मलाई सबै चीज छ आनन्दले मर्न पाए हुन्छ भन्दा रावणले रामलाई सोध्यो राम तपाईँ भन्दा म सबै कुरामा श्रेष्ठ छु हो ज्ञान गुणमा राम हजुर भन्दा म ज्ञानी छु जाति हेर्ने हो भने हजुर क्षत्रियको छोरा म ब्राह्मणको छोरा विद्या हेर्ने हो भने हजुर भन्दा म धेरै सिपालु छु म विद्वान छु ऐश्वर्य धन पैसा हेर्ने हो भने हजुरको त अयोध्यामा मात्रै सुनको दरबार छ मेरो त लङ्का नै सुनै सुनको छ र पनि हजुरसँग मैले हार्न पर्यो
कारण म जित्ने वाला हुँ, मैले हार्न पर्यो कारण तपाईसँग तपाईको सच्चा भाइ छ, तर मसँग मेरो गद्दारी भाइ छ। तपाईलाई जीवनमा हरेक क्षणमा साथ दिने भाइ लक्ष्मण छ, तर मलाई जीवनमा हरेक क्षणमा गद्दार गर्ने भाइ विभीषण छ। अगर विभीषण जस्तो गद्दारी भाइ हुँदैन थियो, जित मेरो हुन्थ्यो। जब लक्ष्मण जस्तो भाइ छ, जित तपाईको भयो। त्यसकारणले जसलाई भाइले साथ दिन्छ त्यसले जीवनमा कहिले हार्दैन। दाजु भाइ मा जसको सम्बन्ध राम्रो छ त्यसले जीवनमा कहिले हार्नै पर्दैन। कति मान्छे हो, हाम्रो त सात दिन छैन, हजुर त्यो जीवनको ठेगा नै छैन हाम्रो। कतिखेर के हुन्छ, कहाँ गएर के हुन्छ? राजन तिमी त सात दिन बाँच्छु भन्छौ, तर हाम्रो त त्यही सात दिनको पनि ग्यारेन्टी छैन। हेर, राजाले प्रश्न गर्नु हो, भगवान मृत्युका कुनै लक्षण छन् कि? बताइदिनुहोस् न भन्दा राजन मृत्युका लक्षणहरू बताउनुहुन्छ। सुन्नु होला, यदि आकाशमा सप्त ऋषिको बिचको अरुन्धति तारा देखेन भने एक वर्षमा मरिन्छ। थाहा छ हजुर, आकाशमा सप्त ऋषि हुन्छन्, सप्त ऋषिको बिचको अरुन्धति तारा देखेन भने देखे एक वर्षमा मरिन्छ। सपनामा गाडिएर हिलोमा गाडिएर निक्लिन सकेन भने देखे छ महिनामा मरिन्छ। गधामा चढेर हिँडेको सपना देख्यो भने देखि नौ महिनामा मरिन्छ। दुईटा कान थुन्दा मैले बोलेको सुन्नु भएन भने सातै दिनमा मरिन्छ। राति सुन्नु, धर्मशास्त्रले बताएको कुरा हो। यहाँ लाज लाग्यो भने घर घर टिभी खोल्नु, रिमोट ठुलो बनाउनु रिमोटले, अनि दुईटा कान थुन्नु, सुन्दिन भने सात दिनमा ग्यारेन्टी। यदि कानै नसुन्ने मान्छेले त सुन्दैन, तर जसले सही हुनुहुन्छ उहाँले मैले बोलेको चिज कान थुन्दा सुनिन भने ग्यारेन्टी सात दिनमा मरिन्छ। सुनिन्छ हजुर, नसुनिन कुरै हुँदैन, सुनिन्छ। यो मृत्युका लक्षण हुन्छ, धेरै ठाउँबाट यसलाई सावार, यो मृत्युका लक्षण भने राजन तिमीले भगवानको ध्यान गर, पृथ्वीदेखि तलतिर सात लोक, पृथ्वीदेखि माथतिर सात लोक, चौध लोक चौध भुवनको परिकल्पना गर। पातालमे तस्यहि पादमूलम् पठन्ति प्राश्ने प्रपदेर सादलम्। भगवानको नाभिभन्दा तलतिर अतल, वित्तल सुतल तलातल महातल सादल पाताल। नाभिभन्दा मास्तिर सात लोक, भूर्लोक भुवनलोक स्वर्गलोक जन्मलोक तपलोक सत्यलोक महरलोक चौध लोक चौध भुवन। बोले भक्तवत्सल भगवान जी जी हो त्यसपछि गएर भगवानका विभूति भगवानका स्वरूपहरूको बारेमा बताई भक्षण पर। भागवतका दस लक्षणहरू नारद नाम गरेका ऋषिले बताउ नारद नाम गरेका ऋषिलाई भगवान ब्रह्माजीले बताउनु भएको हो।
चतुस्रो की भागवत का ज्ञान का साथ साथ में भागवत का दस लक्षण श्रीमद भागवत को दस लक्षण अत्त सर्ग विसर्ग स्थानम पोषणम उदय मनमंतरेशान कथा निरोध मुतिराशय। श्रीमद भागवत का दस लक्षण का साथ साथ में श्रीमद भागवत को द्वितीय स्कंद दसों अध्याय ने पूर्ण भएको कथा पूर्ण गरी बक्षण हो। बोले भक्त वत्सल भगवान जय जय हो। हरे गोविंद नाम लड्डू पेड़ा कृष्ण नाम घ्यू। गोविंद नाम लड्डू पेड़ा कृष्ण नाम घ्यू। हे राम नाम चीनी मिस्सी घोली घोली। हरे गोविंद नाम लड्डू पेड़ा कृष्ण नाम घ्यू। आजको कथालाई हामी यही विश्राम गर्छौं। जय श्री कृष्ण जय श्री राधे। आउनु सबैजना उठौं अब आरतीमा। नमो वयम् वै सर्वणाय कुर्वै समे कामान् काम कामाय मह्यं कामेश्वरो वै सर्वणो ददातु। ओम कुबेराय वैश्रवणाय महाराजाय नमः। ओम विश्वतक्षुरित विशतोमुखो बाहुरित विश्वस्पाक शम्बाहुभ्यं नमति सम्पदत्रयद्याभूमि जनयन्त देवैक विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय तृतीयज्ञ विभूषिताय गौरीश्रुताय गणनाथ नमो नमस्ते। मंदार मालक लितालकाय कपुराय शशंक चक्रम सकरीत कुंडलम सपीत वस्त्रम सरसीरुहे क्षणम सहार वक्ष स्थल कौस्तुभम श्रियम नमामि विष्णु शिरसा चतुर्भुजम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातृ जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम तमीश्वरी देवी चराचरस्य मपिते चरणारविन्दम ध्यानेस्तुमे हृदयमीश नमो नमस्ते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि कृतं भगवान् को भाग्य बिहारी लाल भगवान् को पशुपतिनाथ भगवान् को देवघाट धाम को मुकुंदेश्वर महादेव को विराटेश्वर महादेव को धनदेवी माता को कुंभेश्वर।